नमस्ते हजुरहरुलाई हाम्रो चुलामा स्वागत छ। आज चाहिँ मैले रौ माछाको रेसिपी लिएर फ्राई रेसिपी लिएर आएको छु। हजुरहरुले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। मैले चाहिँ 1.5 केजी माछा पखाली होरी लिएको छु। त्यस पछाडि बेसार 1 चम्चा, नुन चाहिँ स्वाद अनुसार लगाउनु पर्छ, जिरा धनियाँको धुलो 1 चम्चा, तोरीको तेल लगाएको छु मैले थोरै, त्यस पछाडि कागती लिएको छु मैले एक दाना, कागतीको रस लगाउँदैछु। कागती लगायो भने चाहिँ टेस्टी पनि हुन्छ, माछा चाहिँ बढी पड्किँदैन तेलमा तार्दाखेरि, त्यस कारणले मैले कागती लगाउँदैछु। अब राम्ररी सबैतिर मसला लागेर मुसिसकेँ। अब माछालाई चाहिँ आधी घन्टा मैले छोपेर राखेको छु, आधी घन्टा भइसक्यो। हेर्नुहोस् त, अब मैले कराही बसाइवरी तेल लगाउँदैछु। तेल चाहिँ निकै लगाउनु पर्छ माछा तार्नुको लागि, माछा डुब्ने गरी नै लगाउनु पर्छ। सुरु भइसक्यो तेल तातेर, मैले तार्नलाई सुरु गरिसकेँ। सुरुमा चाहिँ ग्यास ठुलो पार्नुपर्छ, पछि चाहिँ मजाले अनि सानो पारेर मजाले पकाउनुपर्छ। त्यसरी पकाउँदा चाहिँ भित्रसम्म पाक्छ। ग्यास ठुलो बनायो भने चाहिँ बाहिर चाहिँ डढेको जस्तो हुन्छ, भित्र पाक्दैन। फ्राई हुन सुरु भइसक्यो, सानो ग्यासमा पकाउनुपर्छ। अब पल्टाउँदै पकाउनुपर्छ। हेर्नुहोस् त, रातो रातो भइसक्यो, पल्टाउनलाई सुरु गरिसकेँ। रौ माछा चाहिँ काँडा बढी भए पनि स्वादिलो हुन्छ, रौ माछा टेस्टी हुन्छ खानको लागि। तारेर मात्रै पनि खान सकिन्छ, यसमा टमाटरहरू लगाएर रस हालेर पनि खान सकिन्छ, मिठो हुन्छ। हेर्नुहोस् त, पल्टाउँदै पल्टाउँदै पकाउनुपर्छ। हतार नगरी बिस्तारै पकाउनुपर्छ सानो ग्यासमा। रौ माछा चाहिँ अरू माछाभन्दा स्वादिलो हुन्छ। हेर्नुहोस् त, हो खरि पनि लागिसक्यो। टाउको चाहिँ अलिक बढी नै खऱ्याउनु पर्छ, खऱ्यो भने चाहिँ कुरुम कुरुम हुन्छ। फेरि पल्टाउँदैछु म चाहिँ। माछा चाहिँ जति मजाले तार्यो त्यति नै मिठो हुन्छ। हेर्नुहोस् त, पाकिसक्नु लागिसक्यो। तारेको माछा चाहिँ मामसँग भन्दा पनि चिउरासँग बढी मिठो हुन्छ। हजुरहरू पनि यसरी नै खानुहोला तारेर। हप्तै पनि छु अरू माछा, टाउको मैले झिक्नु सुरु गरिसकेँ। अब पाकिसक्यो गान चाहिँ निकाल्दैछु। पाक्दै गर्छ, झिक्दै गऱ्यो, माछा थप्दै गर्दा पनि हुन्छ, झन् राम्ररी पाक्छ त्यसो गर्यो भने। हजुरहरूलाई कत्तिको खरिएको मनपर्छ त्यही अनुसार तार्नुहोला।
हामीलाई सजिलो पनि हुन्छ छिटो हामीलाई नि मिठो हुन्छ यस्तो मिहिनेत गर्नु पर्दैन धेरै मसलाहरू लगायो भने पनि सबै डढ्छ त्यस कारणले मैले चाहिँ जिराको धुलो नुन लगाएको छु खुर्सानी पनि लगाएको छुइनँ केटाकेटीले खाने भएर हजुरहरूले लगाउन सक्नुहुन्छ पिरो खानुहुन्छ भने हेर्नुहोस् त हौ एक घन्टा पाकिसक्यो मैले पकाएर पनि सबै तयारी पारिसकेँ हजुरहरू पनि यसरी बनाएर खानुहोला हजुरहरूलाई भिडियो कस्तो लाग्छ भिडियो मन परेमा लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला साथीभाइसँग सेयर गर्नु पनि नभुल्नुहोला है धन्यवाद